ल ल सुरु भयो ल आइज खाए ल खाए दिने यो उसको साग हो खोले साग हो यो सिम साग सिम साग हो यो सिम साग के भनिदिनु यो चाहिँ रामतोरी र आलु यो चाहिँ मुला मुला र काँक्रो अझै के यो ठुलो खसी यो ठुलो खसीको मासु ठुलो खसीको मासु यो मासु छ अनि यो मुलाको अचार बना मुलाको अचार उसमा बनाएको यो चाहिँ मुलाको अचार हो मुलाको अचार गोलबेडामा अचार बनाइसक्यो यो सिम साग यो रामतोरी यो इस्कुसको तरकारी इस्कुसको तरकारी छ म खानु खाइहाल्नु इस्कुसको तरकारी कता के भयो के भयो भएर यो आलु र इस्कुसको तरकारी आज त भुटुकै भएछ कि फेरि इस्कुस त यो पनि अलिक डढो भयो क्या यो पनि आज अलि हातमा नलाग्ने हो नि त यो मुला के अरे ऊ के गोलबेडा फत्काएर अनि त्यहाँबाट पछि लास्टमा हालेर अलिअलि चलाएर निकाल्ने मुला सकाएर नि भात पिसेर यो सिम साग तेरो आएन के हो भरे हेर्छ अरे सबैले हेर्छ अब भाइले हेर्छ दिलले हेर्छ दिलले अस्ति ढिँडो खाँदा नि रेकर्ड गर भन्थ्यो फोटो मात्रै पठाएर ढिँडो खाएको नि रेकर्ड गर्न ए कोदोको ढिँडो चाहिँ नरम हुने कि अन्त भयो के अरे ढिँडो खाँदा के भन्छ अरे ढिँडो खायो ढिँडो खाएको ढिँडो खायो बोल भात खायो मल भात खायो मल ढिँडो खायो बोल भन्दै त्यही भएर ढिँडो चाहिँ मजाले खानुपर्छ जाडोमा कोदोको ढिँडो सिम साग भने चाहिँ के अरे खोले साग खोलिसक्यो हाम्रो बारीबाट होइन किन खोलेको साग भन्छ उतातिर यहाँ चाहिँ सिम साग भन्छ दिदीले सिम साग भनेर चिन्छ दाइले पनि दिदीले मात्रै चिन्यो त यहाँ सबले चिन्नुपर्छ अब ए अब युट्युबमा जान्छ सबले आफ्नो पऱ्यो उनीहरू चाउचाउ बनाएर खाएको छ यता गुरुङ बहिनीको बोले छोरीले बहिनीहरू त यता होइन अरूले चाहिँ हेर्छ बबिनाले पनि हेर्छ बिचरा बबिनाले खानु थियो पिठो ए फुपूलाई देखाउनु फुपूले पनि हेर्नुहुन्छ हजुरले छोडेको ढिँडो त हाम्रो यहाँ पिठोको ढिँडो खा खै सुनेन कि सुने ल भइहाल्ला हजुरले पठाएको ढिँडो के अरे पिठो ढिँडो खाइसक्यो हामीले त आजदेखि पनि सकियो अब के गर्ने उता लानु पाएन पछि खानेकुरा पनि कुरियर गर्न नमिल्ने भएर मिल्दैन कि अस्ति त मिल्दैन भन्दै गरेर सोध्यौँ ए यो ठुलो सोध्नु त पऱ्यो मिल्ने भएर पऱ्यो त्यहाँ भएन त म भइरहेको छ रेकर्ड चाहिँ भइरहेको छ यहाँ मात्रै नदेखाएको
ए 5 मिनट भइसक्यो भयो अनि मजाले खाएर टक्क भात खाएसम्म खानु पऱ्यो नि कति खाने कति खाइन्छ भनेर त टाढासम्म म मात्रै नजिक आयो क्या बुवा पनि आछ आज जोडे खाने तरिका चाहिँ फेरि यसो डल्लो पार्ने थोरै चोक यसो डल्लो गर्ने त्यसो त्यसो पनि आएन खोज्यो नि ए नि त्यो डिएसपी बाजेले कसरी हातमा याक्छ यसो यसो गरेर गर्थ्यो अरूहरूले फेरि यस्तो पहिला लाम्चो बनाएर है यसो अलि गर्दै चुटुक मार्दै खाने रहेछ कि अनि त्यसो चाहिँ आउँदैन आफ्नो कति खाने हो त्यति मात्रै डल्लो पारि खाने कस्तो मिठो गरेर खान्छ यहाँ ए आउँदा बाजे बजेहरूलाई नि त्यो भिडियोहरू पठाउनु पर्ने थियो पहिला पहिलाको भन्नु पर्ने आजलाई भन्यो भने आउँछ अनि यो पनि राख्यो भने बाजे बजेले नि हेर्नुहुन्छ यो चाहिँ ब्याट्री धेरै खान्छ भनेर यो भइरहँदो रहेछ स्क्रिन चाहिँ हुन्छ रेकर्ड चाहिँ भइरहेछ ल ढिँडो झ्याम्मै खाइयो अब ढिँडो खाइयो अब भात खाने फेरि अब भात खाने हो यो दाल पनि त रहेछ नि दाल पनि छ हाल्ने ए दाल पनि छ यो तरकारी त छोकै छैन होला ए मैले त खाएँ मासु मात्रै खाएको भात पनि प्लेटभरि छ अब त्यत्रो ढेँडो खाएर पनि खाएँ दाल त झन् रहेछ म त खाएर उठेँ भन्नु न हामी दुईजना मात्रै बेसी झोल मात्रै मासु राख्दै ठुल्ठुलो चल्छ सुप पनि सही मिठो भयो इस्कुस र आलुको तरकारी यो रामतोरिया र आलु मिठो भयो अब दुईजना मात्रै भयो यसरी गर्नुपर्छ कि यति सक्छ भोलि आउँछु भन्दै हुनुहुन्छ अङ्कल छैन भरे नभ्यो भने रहेछ ए मुला चाहिँ पहिला तपाईँ चाहिँ धेरै तपाईँ भाग्नु मलाई पनि धेरै भयो जस्तो भयो बिस्तारै कति मिनट पर्छ 9 मिनट 7 मिनट जति मात्र ढिँडो खाइसकेको रहेछ नि ढिँडो भात खाएर पनि हाम्रो त कति चाँडैमा खाँदो रहेछ भर्खर त 9-10 मिनट होला बिस्तारै खानु पर्ने हो कि उसले चाहिँ ढिला हुन्छ चम्चाले हातले चाहिँ छिटो हुन्छ नि ठुल्ठुलो घाँस दाइले हेर्नु दाइ पनि ओहो हुन्छ
पिरो पिरो भएछ टेस्ट बिग्रेर पिरो डल्ले खुर्सानी हाल्यो ठिक छ त्यो उ क्या अहिले खानु थियो जाडोमा त डेङ्गुने आन्टीले ढिलो पिरो रहेछ यसमा त्यो एउटा हाल्यो यसमा पनि त्यही हाल्यो त्यही डल्ले खुर्सानी एक गुन्डा त्यही पनि पिरो रहेछ मैले खायो धेरै भयो धेरै ढेँडो यत्रो थियो चाँडै खाएको भयो बिस्तारै खानु होला नेपाली हाल्यो यत्रो यत्रो गाँस हाल्छ अब हामीले हेर्दा हामी हाल्ने हो यो त ल्याम्टाको रहेछ आज त नराम्रो रहेछ रातै देखेको त त्यो कालो कालो टाइपको रश्मि बहिनीले नि के राख्नु न गर्दै थियो रश्मिकै रश्मि हेरेछ त्यसले रश्मिले उनीहरू नाचेको अनि त्यो सबै राखिदिएको थियो सबै छ नाचेको र के अरे दैलो उकाल्ने भिडियोहरू पढाइदिएको थियो के अरे हेरेको थियो अरू पनि राम्रो लाग्यो अल्दो भेट गर्दै आफ्नो हुन्छ फुपूलाई सिद्धियो सब्सक्राइब पनि गरिदिएको के अरे फुपूको फुपूले फेरि कता आउँछ कति आउँछ भनेर राम्रो खानै पाउनु भनेको थियो ए खाने हो यो टस्टिक यति छ हो अझै छैन भएन नि मैले भएरै भोलि यत्रो छ अलिकति भएको त ल उठ्यो म त खायो वापस आमाको म थर्ड हुन्छ लास्ट लास्टमा यसरी मजाले चारजना नम्बर हजुर प्लेटो टपिङ अलिअलि खसेछ यो खसेको चाहिँ सेट टिप्नुपर्छ ल आजलाई यति नै हो आएको भिडियो see you in next vlog